निर्वाचन आयोगले भोलि राष्ट्रपतिलाई चुनावी परिणाम बुझाउने। कान्तिपुर समाचारमा आज कहिले बस्ला संसद, कहिले बन्ला सरकार। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेको सांसद पद खारेजीको मागसहित सर्वोच्चमा रिट, नेपाल प्रहरीमा उमेर हदको तरङ्ग, अन्तर्राष्ट्रियमा युक्रेनलाई थप सघाउन अमेरिकामा शिखर बैठक र खेलकुदमा क्रोएसियन मिडफिल्डर लुका मोड्रिचको खेलयात्राबारे विशेष सामग्री। नमस्कार, अब मुख्य समाचार। विपन्न नागरिक बाँच्न पाउने अधिकारबाटै वञ्चित, उपचार अभावमा सप्तरीको कञ्चन रूपमा 1 वर्षमै 12 जनाको मृत्यु, भोकै मर्नु पर्दैन भन्ने सरकार बेखबर। सवारी दुर्घटनाको डरलाग्दो तथ्याङ्क, वर्षेनी 2500 भन्दा बढीले ज्यान गुमाउँदा पनि सरकारी निकाय एक अर्कालाई दोष देखाएर पन्छिँदै। अर्को एउटा कन्सेप्ट के भन्दाखेरि व्यावसायिक लाइसेन्स। न्यायालय सुधारको जिम्मेवारी कायम मुकायम प्रधान न्यायाधीश कार्कीको काँधमा, 1.5 वर्ष अघि आफैले बनाएको प्रतिवेदन कार्यान्वयन मुख्य चुनौती। इरानलाई एक्ल्याउने पश्चिमा मुलुकको प्रयास, राष्ट्रसङ्घीय महिला आयोगबाट निष्कासन गर्ने अमेरिकी प्रस्ताव, इरानसहित 17 मुलुकको आपत्ति। र विश्वकप फुटबलको फाइनलमा पुग्न साबिक विजेता फ्रान्स र मोरक्को आज आम्ने सामने, अफ्रिकी मुलुक मोरक्कोलाई इतिहास रच्ने अवसर। संविधानले खाद्य सम्बन्धी अधिकारलाई नागरिकको मौलिक हक मानेको छ। संविधानको धारा 36 मा भनिएको छ, प्रत्येक नागरिकलाई खाद्य वस्तुको अभावबाट सुरक्षित हुने हक छ। सत्तामा पुगेका नेताहरूले बारम्बार भन्दै आएका छन्, अब कोही भोकले मर्नु पर्दैन, कोही भोकै पर्दैन। संविधानले दलित समुदायलाई भूमिहीन अवस्थामा नराखिने समेत प्रतिबद्धता जनाएको छ। तर संविधान बनेको 1 दशक हुन लाग्दा समेत बाँच्न पाउने हक दलित एवं विपन्न समुदायको घर आँगनमा पुग्यो त? हाम्रा सहकर्मी आर्यन विश्वास सप्तरीको कञ्चन रूप नगरपालिका स्थित दलित बस्तीमा पुग्दा त्यहाँ 12 जना युवाको भोककै कारण मृत्यु भएको कहाली लाग्दो तथ्य भेटियो। सप्तरीको कञ्चन रूप नगरपालिका वडा नम्बर 8 का 55 वर्षीय छर्पु सदा अहिले उपचार खर्च नपाएर घरमै शिथिल भई मृत्युको पर्खाइमा छन्। दम सम्बन्धी रोगबाट पीडित बनेका उनलाई उपचारका लागि परिवारले विराटनगर स्थित कोशी अस्पताल लगे पनि खर्च अभावमा उपचार बिना घरमै राखिएको छ। छर्पुकै छिमेकी जुलु सदा गरिबीका कारण मानसिक सन्तुलन गुमाउँदै घरमै थला परे पनि रकम अभावमा उपचार गराउन पाएका छैनन्। बेलस्पेटर छे, करा लिए पैसा मागे छे, कता साल में पैसा मागे तो गरीब दुखिया लोग कता साल में उपचार हुन्छ कसरी? गरीब मान्छे अपाङ्ग मान्छे म कहाँबाट पैसा ल्याउनु? विभिन्न रोगबाट ग्रसित भएका दलित समुदाय एकातर्फ उपचार गराउन पाएका छैनन् भने पछिल्लो 1 वर्षको अवधिमा उपचार अभावमा सप्तरीको कञ्चन रूप नगरपालिकामा मात्रै 40 वर्ष मुनिका 12 जना भन्दा बढीको मृत्यु भएको स्थानीय तहले जनाएको छ। केही दिन अघि मात्रै मृत्यु भएका कञ्चन रूप वडा नम्बर 8 का सुरज र चन्दु सदा तथा वडा नम्बर 9 रघुनाथपुरका भिखो खङका परिवारलाई अहिले 2 छाक टार्न पनि धौधौ परेको छ। बेमारी इलाज उपचार भेले बेमारी तो इलाज कना बुझबै, खून पेशाब चेकअप कराय लए गेलै तो ओते कहलकै पानि भरल छै, पानि भरलाक बादमे आब पैसे ने गरीब लोग कते से आने सकबै। दवाई कर लिए, नगरो पालिका गेलिए, सहयोग मांगल नहीं कर देलकै, तब चंदा उठेलिए, तब ल्याकली बिना लगर भरना कर लिए, जवाब दे देलकै डाक्टर। रोजगारी अभावमा उत्पन्न भएको बेरोजगारी, अशिक्षा तथा मदिरा प्रयोगले गर्दा पनि दलित समुदायमा 40 वर्ष मुनिका व्यक्तिहरूको मृत्यु हुने गरेको अनुभव स्थानीय स्वास्थ्य कर्मीको छ। गरिबीले गरेर मान्छे हस्पिटल आउन गर्दैन, जाँच गर्न खोजिरहेको छैनन्, टाइममा ट्रिटमेन्ट गर्दैन हैन उनीहरू। स्थानीय दलित अगुवाहरूले मुलुकमा 3 तहको सरकार भए पनि वास्तविक गरिब तथा सीमान्तकृत समुदायसँग प्रत्यक्ष रूपमा पुग्न नसक्दा अनेकन सरकारी सुविधाबाट वञ्चित हुनुको साथै उपचार अभावमा मृत्युवरण प्राप्त गर्न बाध्य भएको बताउँछन्। मुख्य चाहिँ राज्यको नीतिकै अभाव छ। रोग भोग र शोकले गर्दाखेरि थुप्रै दलितहरूको मृत्युवरण गर्नुपर्ने अवस्था छ। सप्तरीको कञ्चन रूप नगरपालिकामा मात्रै 2 छाक टार्न नसक्ने जनसङ्ख्या 7951 छ, जसमध्ये अधिकांश दलित समुदाय छन्। सरकारले उपचारका लागि ल्याएको स्वास्थ्य बिमा कार्यक्रम पनि दलित समुदायको पहुँचमा आउन नसक्दा रकम अभावमा उनीहरूले गर्न पाएका छैनन्। यस्ता समस्या सप्तरीको एउटा स्थानीय तह कञ्चन रूपमा मात्रै
मात्रै नभई 18वटै स्थानीय तहमा देखिएको छ। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, कञ्चनपुर, सप्तरी। यात्रा गर्दा एकजना चालकको लापरवाहीले गर्दा कैयौँको ज्यान जान्छ। चालकले आफ्नो सवारी साधन ठिक भए नभएको हेर्ने, बाटोको अवस्था अनुसारको गतिमा सवारी चलाउने, मदिरा सेवन नगरी सवारी चलाएमा दुर्घटना धेरै कम गर्न सकिन्छ। तर यिनै कुरामा चालकले ख्याल नगर्दा हिजो काभ्रेको बेथानचोकमा भएको दुर्घटनामा चालकसहित 17 जनाले ज्यान गुमाउनु पर्यो। काभ्रेको देउपुरमा 2058 साल माघ 11 गते भएको बस दुर्घटनामा 19 जनाले ज्यान गुमाएका थिए। चालकको लापरवाहीकै कारण सो दुर्घटना भएको अनुसन्धानबाट खुलेको थियो। त्यस्तै कोसीपारी बिर्ता देउरालीमा 2073 साल साउन 31 गते भएको बस दुर्घटनामा 28 जनाको मृत्यु भयो। उक्त दुर्घटनामा पनि चालककै कमजोरी देखियो। मङ्गलबार बेथानचोकमा भएको दुर्घटनामा 17 जनाको मृत्यु भयो। यो दुर्घटनामा पनि चालककै कमजोरी देखिएको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। बेथानचोकको हिजो भएको घटना एकदम दुःखदायी घटना भएको छ। ठुलो हताहत भएको छ। यो घटनाको इनिसियल घटनास्थलमा गएर हेर्दा ब्रेक नलाएर भित्तातिर ठोकेको र चाहिँ फेरि त्यो अलिकति स्पिड चाहिँ अलिक बढी भएको जस्तो चाहिँ देखिन्छ। प्रहरी मात्र होइन, दुर्घटनाबाट बच्न सफल यात्रु पनि दुर्घटनामा चालककै कमजोरी भएको बताउँछन्। डाँडामा निस्किने बेलामा उसको पिकअप टुट्यो अनि खलासी र कन्डक्टर निस्केर के भन्यो भने दाइ गाडी चाहिँ नि अलि भित्रबाट लानुपर्ने, छेउबाट ल्यायो भन्यो उसले। अनि पछि ओत राखमै एकछिन नचलाउन है भन्दा ड्राइभरले हात तुरी भयो। उसले ब्याक गियर स्टार्ट हानेको, स्टार्ट हान्दाखेरि गाडी थाम्न सकेन, सिधै भल्ड्याङ आएको। बिस्तारै चलाऊ ल भाइ, उफर चाहिँ ठुलो गरेर म नाच्छु, गाडी चाहिँ बिस्तारै चलाऊ भनेर मेरो बुढोले भन्नुभयो। गाडी चलाएर 5 मिनट पछि अनि उसले मानेको थिएन, हस्दै भन्यो। चालकले सवारी साधन र सडकको अवस्था ख्याल नगर्दा अधिकांश दुर्घटना हुने गरेका छन्। चालकले ध्यान दिएमा मात्रै सम्भावित ठुला दुर्घटना टर्न सक्छन्। दुर्घटना हुनै नदिनु पहिलो सफलता हो भने दुर्घटना भइहालेमा घाइतेको उपचार अर्को महत्त्वपूर्ण पक्ष हो। तर दुर्घटना लगत्तै उपचार पाउन नसक्दा कैयौँ घाइतेको ज्यान जाने गरेको छ। बेथानचोकदेखि धुलिखेलको दूरी त यो तपाईँलाई थाहा छँदैछ होइन। त्यसो गर्दाखेरि डिले हुन्छ। त्यही भएर देशैभरका एम्बुलेन्सहरूमा दक्ष जनशक्ति भएको एम्बुलेन्स हुनुपर्छ भनेर हामीले सरकारले पनि नियम ल्याएको छ। हरेक जसो पालिकामा एम्बुलेन्सको व्यवस्था गरिएको छ। तर ठुला दुर्घटनाका बेला स्वास्थ्य कर्मी र आधारभूत उपचार सहितको एम्बुलेन्स भने दुर्घटना स्थलसम्म पुग्न सकेको अवस्था छैन। स्वास्थ्य कर्मी सहितको एम्बुलेन्स व्यवस्थापन गर्न सके मात्रै पनि दुर्घटनामा परेका धेरैको ज्यान जोगाउन सकिन्छ। कान्तिपुर समाचारका लागि रमा दाहाल, काभ्रे। सवारी दुर्घटना कम गर्न राज्यले वर्षैपछि नियम बनाउँछ, तर कार्यान्वयन गर्ने निकाय प्रभावकारी नहुँदा दुर्घटना बढेको बढै छ। सवारी दुर्घटनाबाट दैनिक 6 जनाको मृत्यु भए पनि नियमकारी निकाय दुर्घटना कम गर्न उदासीन देखिने गरेको छ। सोमबार जाजरकोटमा जन्ती बोकेको जीप दुर्घटना हुँदा 12 जनाको मृत्यु भयो। मङ्गलबार साँझ काभ्रे प्लाञ्चोकको बनेपाबाट पनौतीतर्फ जाँदै गरेको यात्रुवाहक बस दुर्घटना हुँदा 18 जनाले ज्यान गुमाए। यी त पछिल्ला 2 दिनमा मात्रै भएका कहाली लाग्दा दुर्घटना हुन्। पछिल्लो 5 महिनामा मात्रै 158 एउटा यात्रु बस दुर्घटनामा परे। कुल 2300 दुर्घटनामा 159 जनाको मृत्यु भयो भने 348 जना गम्भीर घाइते भएका छन्। यो भनेको दैनिक 6 जनाको मृत्यु हो। औसतमा 70 जना घाइते भएको अवस्थाहरू छ भने र औसतमा 57वटा चाहिँ सवारी दुर्घटना भएको छ। सवारी दुर्घटनामा मानवीय क्षति भइरहँदा पनि नियामक निकायले रोकथाममा ध्यान दिएका छैनन्। साँघुरा र जिँडा सडक मात्र होइन, चालकको लापरवाहीलाई समेत सवारी दुर्घटनाको कारण मानिँदै आएको छ। थोत्रा गाडीको व्यवस्थापन नगरिनु र यान्त्रिक परीक्षणमा कडाई नहुनु पनि दुर्घटना निम्त्याउने कारण हुन्। अन्य देशमा सार्वजनिक यातायात सम्बन्धी कडा कानुन भए पनि हाम्रोमा कानुन नै फितलो भएकाले चालकको लापरवाही बढेको विश्लेषण समेत हुने गरेको छ। यसमा चाहिँ वृहत छलफल भएर अलिकति एज क्याटेगोरी चाहिँ त्यसमा बढाउने के भन्ने विषयमा छलफल पनि भइरहेको छ। र अर्को एउटा कन्सेप्ट के भन्दाखेरि व्यावसायिक लाइसेन्स नजागिर छ, उसलाई केही पनि छैन, ट्रिप अनुसार पैसा पाउने अथवा उसको भनौँ न तलब अथवा उसको सामाजिक सुरक्षाको अझै पनि त्यो पेसालाई राम्रोसँग हामीले लिएका धेरै जिम्मेवारी पेसा हो, तर त्यसलाई हामीले
पेसाको रूपमा लिएका छैनौँ। सरकारी तथ्याङ्क अनुसार पछिल्ला 8 वर्षमा 18,000 भन्दा धेरैले दुर्घटनामा ज्यान गुमाएका छन्। यो सङ्ख्या नेपालमा 10 वर्षे सशस्त्र युद्धमा ज्यान गुमाउनेहरूको भन्दा बढी हो। घाइतेको सङ्ख्या पनि 10 वर्षे द्वन्द्वको अवधिको भन्दा बढी छ। लगभग वर्षमा 2500 देखि 3000 मान्छेको मृत्यु हुन्छ भने त्यो भनेको इकोनोमीलाई पनि लस हो, त्यो भनेको सोसाइटीलाई पनि लस हो। ओभरअल रूपमा यो लस भनेको धेरै ठुलो लस हो। त्यसले गर्दा यसमा लगानी गर्नुपर्ने हुन्छ। यो सम्बन्धी व्यवस्थापन राम्रोसँग व्यवस्थापन गर्नुपर्ने हुन्छ, होइन भने लस पनि भइरहन्छ। विश्व स्वास्थ्य सङ्गठनका अनुसार विश्वमा प्रत्येक दिन 3700 अर्थात् वार्षिक 13,50,000 मानिसको मृत्यु सवारी दुर्घटनामा परेर हुने गरेको छ। बढी दुर्घटना हुने मुलुकमा नेपाल विश्वमा 72औं स्थानमा छ। छिमेकी देश भारत र चीनको अनुपातमा यो बढी हो। सवारी साधन धेरै भएको भारतमा हामी कहाँ भन्दा कम मानवीय क्षति छ। दुर्घटनामा परेर हरेक वर्ष अङ्गभङ्ग हुनेको तथ्याङ्क पनि डरलाग्दो छ। पछिल्ला 6 वर्षमा 1,13,000 नागरिक सवारी दुर्घटनामा परेर विभिन्न ट्रमा सेन्टर र अस्पतालमा औषधि उपचार गरिरहेका छन्। यसरी दुर्घटना भएका धेरै नागरिकले न क्षतिपूर्ति पाएका छन् न त सामाजिक सुरक्षाको कुनै दायरामै छन्। काम गर्ने उमेर समूहको नागरिक दुर्घटनामा पर्दा परिवारको आम्दानीको स्रोत समेत गुमेको छ। यति धेरै मानिसको पीडा जोडिएको सवालमा राज्य कहिले संवेदनशील हुने? कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूको सहयोगमा क्यामेरामा सुरज खड्काका साथ अञ्जना लामिछाने र सुमन पन्थ, काठमाडौँ। अब जनताका आवाज हामीले आज 7 प्रदेशमा सोधेका छौँ। सवारी दुर्घटना न्यूनीकरणको लागि कसले के गर्नु पर्ला? जनताको आवाज। आफ्नो साइडमा कसरी हिँड्नुपर्छ, कुन हाम्रो साइड हो, दायाँ बायाँ, त्यो राम्ररी हेरेर हिँड्नुपर्छ। लामो यात्राको गाडीहरू हुन्छ नि, त्यसमा चाहिँ 2टा चालकहरू राख्नु पर्यो। ट्राफिक प्रहरीले नै हुन्छ नि, अलिक कडासँग जाँच गर्न पर्यो। हामीले त सबभन्दा लाइसेन्स भया गाडीको गुरुलाई राम्रोसँग चेक गर्न पर्यो। त्यसपछि दोस्रो नम्बरमा हामीले उसले जाँड रक्सी खाँदै छैन त्यो पनि हेर्न पर्यो। यो गाडीको क्षमता कति हो, कतिजना पेसेन्जर हालिरहेछ, त्यो चाहिँ ट्राफिकहरूले अलिकति कन्ट्रोल गर्नु पर्यो। चालकले पनि धेरै यात्रुहरू लिएर लामो दूरीको यात्रा गर्न भएन। ट्राई पास, लिखित पास गरेर चाहिँ चालक अनुमति पत्र पाउनु पर्यो। सिस्टम अलि सिकाइदियो भने त्यो अलि राम्रो हुन्छ। सवारी दुर्घटना न्यूनीकरण गर्नको लागि सबैभन्दा पहिला पुराना सवारी 20 वर्षभन्दा पुरानो सवारीहरू रोक्नुपर्छ। हाम्रो बाटो छोडेर हिँड्नै पर्छ, त्यसलाई हिँड्ने दिन बाटो छोड्नै पर्यो। हिँड्छु त्यति हो नि, पेल्न आउँछ कोही प्रशासनहरूले हेर्नुपर्ने बाटो कस्तो छ छैन, अवस्था के छ त्यहाँको। सबैभन्दा पहिला त अब 1 नम्बरमा बाटो राम्रो हुनु पर्यो, त्यो प्रशासनले राम्रो तरिकाले हेरिदिनु पर्यो। यातायात व्यवसायहरू, सरकारहरू, जिल्लाका सुरक्षा निकायहरू सबै चाहिँ जिम्मेवार हुन आवश्यक छ। एउटा 5 सिटे बोलेरो गाडी, डबल क्याबको बोलेरो गाडीले 12-14 जना मान्छेलाई बोक्दा समय पनि प्रहरी मुक्दशक बन्छ र आफ्नो अगाडि आएको बेला प्रहरीले मान्छे झार्न लगाएर अगाडि पठाउँछ। निर्वाचन आयोगले मतदान भएको 25 दिनपछि बल्ल चुनावको अन्तिम नतिजा सार्वजनिक गरेको छ। आयोगले आज पत्रकार सम्मेलन गरेर प्रतिनिधि सभातर्फ 165 प्रत्यक्ष र समानुपातिकतर्फ 110 तथा प्रदेश सभातर्फ 330 र 220 सिटको नतिजा सार्वजनिक गरेको हो। आयोगले अन्तिम नतिजा सहितको प्रतिवेदन भोलि राष्ट्रपतिलाई बुझाउनेछ। प्रदेशतर्फको प्रतिवेदन भने पुस 2 गते, साथै प्रदेशमा प्रदेश प्रमुखलाई बुझाउने आयोगको हुने निर्वाचित हुने निर्वाचन प्रणाली र समानुपातिक निर्वाचन प्रणालीतर्फको निर्वाचन परिणाम सहितको प्रतिवेदन निर्वाचनको नतिजा घोषणा भएको 7 दिनभित्र राष्ट्रपति समक्ष र प्रदेश सभाको हकमा प्रदेश प्रमुख समक्ष पठाउनु पर्ने प्रावधान बमोजिम 2079 मङ्सिर 29 गते सम्मान्य राष्ट्रपतिज्यू समक्ष प्रतिनिधि सभा सदस्य निर्वाचन 2079 को परिणाम सहितको प्रतिवेदन प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। प्रतिवेदन राष्ट्रपति र प्रदेश प्रमुखलाई बुझाएपछि राजपत्रमा प्रकाशित हुनेछ। सुस्त मतगणना र दलीय विवादका कारण नतिजामा ढिलाइ भएको हो। आयोगको अनुसार यो निर्वाचनमा 4285 जना उम्मेदवारको धरौटी जफत भएको छ। प्रतिनिधि सभातर्फ 1961 र प्रदेश सभातर्फ 2324 जनाको धरौटी जफत भएको छ। त्यस्तै समानुपातिकतर्फ 40 वटा दलको धरौटी जफत भएको छ। समानुपातिकतर्फ 47 दलले बन्द सूची बुझाएका थिए। आफ्नो क्षेत्रमा खसेको सदरमतको 10% मत नखटाउने
उम्मेदवारको धरौटी भने जफत हुने कानुनी व्यवस्था छ। राजनीतिक दल सम्बन्धी ऐन अनुसार प्रत्यक्षमा 1 सिट जित्ने र समानुपातिक तर्फ कम्तीमा 3% मत प्राप्त गर्नेले मात्रै राष्ट्रिय दलको मान्यता पाउने व्यवस्था छ। यस निर्वाचनबाट 60 वटा राजनीतिक दलले राष्ट्रिय मान्यता पाएका छन्। निर्वाचनमा प्रतिनिधि सभातर्फ 61.41% मत खसेकोमा 5.06% मत बदर भएको छ। त्यस्तै प्रदेश सभातर्फ 6% मत बदर भएको आयोगले जनाएको छ। निर्वाचन आयोगले केही ढिला गरी निर्वाचनको अन्तिम परिणाम सार्वजनिक गरेसँगै अब संसद अधिवेशन आह्वान र सरकार निर्माणको औपचारिक बाटो खोलेको छ। आयोगले भोलि राष्ट्रपतिलाई प्रतिवेदन बुझाएपछि 30 दिनभित्र संसद बोलाइसक्नुपर्नेछ अनि 35 दिनभित्र प्रधानमन्त्री नियुक्त भइसक्नुपर्छ। संसद बैठक पहिले कि प्रधानमन्त्री भन्ने कानुनी आधार स्पष्ट छैन। निर्वाचन आयोगले चुनावको अन्तिम परिणाम राष्ट्रपति कार्यालयलाई बुझाएपछि नवनिर्वाचित सांसदहरूको शपथ पहिलो काम हुनेछ। 30 दिनभित्र संसद बैठक बोलाइसक्नुपर्ने र 35 दिनभित्र प्रधानमन्त्री चयन हुनुपर्ने भएकाले सबै प्रक्रिया मिले पुस पहिलो सातासम्म सदस्यहरूको शपथ गराउने संसद सचिवालयको तयारी छ। राष्ट्रपति कार्यालयबाट जो जानकारी प्राप्त हुन्छ, आधिकारिक जानकारी, अन्तिम परिणामको अवस्थाबारे उहाँहरूले जानकारी पठाइसकेपछि सङ्घीय संसद सचिवालयले चाहिँ उहाँहरूको शपथ ग्रहणको लागि कार्यक्रम तय गर्छ। यसको लागि चाहिँ ज्येष्ठ सदस्य जो पहिचान हुन्छ विवरणबाट आधिकारिक प्रमाणको आधारमा उहाँलाई ज्येष्ठ सदस्यलाई चाहिँ राष्ट्रपतिज्यूले शपथ ग्रहण गराउनुहुन्छ। त्यसको लागि हामी व्यवस्थापन गर्छौँ। राष्ट्रपतिज्यूले ज्येष्ठ सदस्यलाई शपथ ग्रहण गराइसकेपछि ज्येष्ठ सदस्यले अन्य मान्य सदस्यज्यूहरूलाई चाहिँ एउटा विशेष कार्यक्रम गरेर त्यो कार्यक्रममा शपथ ग्रहण गराउनुहुन्छ। ज्येष्ठ सदस्यको अध्यक्षतामा संसद अधिवेशन सुरु भएको 15 दिनभित्र सभामुख चयन गर्नुपर्ने व्यवस्था छ। संसदको अधिवेशन मात्रै होइन, अन्तिम परिणाम प्राप्त भएको 35 दिनभित्रै सरकार गठनका लागि आह्वान गर्ने प्रावधान भए पनि राष्ट्रपतिले कहिले प्रक्रिया अगाडि बढाउने हुन् उनकै गृह कार्यमा भर पर्नेछ। संविधानको धारा 76 को उपधारा 1 अनुसारको बहुमत प्राप्त संसदीय दलको नेता प्रधानमन्त्री बन्न सक्ने गरी अहिलेको जनमत छैन। त्यसैले उपधारा 2 अनुसार 2 वा 2 भन्दा बढी दल मिलेर सरकार गठनका लागि आह्वान गर्नुपर्नेछ। र अहिले हाम्रो चाहिँ 2 वा 2 भन्दा बढी दलको समर्थन प्राप्त गर्ने सदस्यले मैले समर्थन प्राप्त गरेँ भन्ने खालको चाहिँ राष्ट्रपतिज्यूलाई चाहिँ गरिसकेपछि त्यो उहाँलाई नै प्रधानमन्त्री नियुक्ति गर्ने संवैधानिक व्यवस्था रहेको देखिन्छ। प्रधानमन्त्रीको नियुक्ति अगाडि कि शपथ भन्ने विषय भने प्रष्ट छैन। प्रधानमन्त्री हुनका लागि प्रतिनिधि सभाको सदस्य अनिवार्य भनिएको छ। तर 2074 सालमा एमाले अध्यक्ष केपी शर्मा ओली सांसदको शपथ नै नलिई प्रधानमन्त्री नियुक्ति भएका थिए। तत्कालीन प्रतिपक्षी काङ्ग्रेसले संविधानकै उल्लङ्घन भनेर विरोध गरेको थियो। यस पटक भने अगाडि शपथ गराउने तयारी छ। तर नयाँ सरकार निर्माण भने दलहरूबीच हुने बहुमतको तानातान कहिले टुङ्गिन्छ त्यसैमा निर्भर हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ दीपक आचार्य, काठमाडौँ। नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष तथा वरिष्ठ अधिवक्ता शम्भु थापाले संविधानमा रहेको अध्यादेश ल्याउने प्रावधान नै हटाउनुपर्ने बताएका छन्। कान्तिपुर टेलिभिजनको साप्ताहिक कार्यक्रम टकटकमा आज कुरा गर्दै वरिष्ठ अधिवक्ता थापाले अध्यादेशको अधिकार प्रयोगले विकृति ल्याएको बताए। यो अध्यादेश यति क्रूर अधिकार हो, यो हटाउनै पर्छ। हेर्नुहोस्, यो हटाएर अब हाम्रो यसको पछाडि म तपाईँलाई तर्क दिन्छु। तपाईँलाई के भन्छ, अब संसद हामीले विघटनको व्यवस्था राखेका छैनौँ, विघटनको व्यवस्थै राखेनौँ भनेपछि स्थायी प्रकारको संसद राख्यौँ हामीले। हेर्नुहोस् है, निर्वाचनमा जानु भनेर भनेको त्यो विघटन होइन, फेरि उसले नयाँ सांसद खोजेको मात्रै हो। मैले के हरेक यहाँ चाहिँ यति विवाद, यो अधिकारको दुरुपयोग। सर्वोच्च अदालतबाट भर्खर अवकाश पाएका चोलेन्द्र शमशेर जबराको महाभियोगको मुद्दा नयाँ संसदले टुङ्गो लगाउनु पर्ने उनको भनाइ छ। कार्यक्रम टकटक 8 बजेको समाचारपछि प्रसारण हुनेछ।
संघीय संसदका महासचिव भरतराज गौतमले आफ्नो नेतृत्वकालमा गरेका सबै कामको जिम्मेवारी लिने बताएका छन्। निवर्तमान प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरालाई महाअभियोगमा उन्मुक्ति दिने पत्र थमाएपछि विवादमा परेका गौतमले आफ्नो कार्यकालमा गरेका सबै कामको जिम्मेवारी लिने बताएका हुन्। 16औं संघीय संसद दिवसको कार्यक्रममा महासचिव गौतमले जबरा प्रकरणमा आफूले गरेका कामको बचाउ गरे। म रिटायर भएर जाउँ, मेरा जिम्मेवारीमा मैले गरेका कुराको म जिम्मा लिन्छु। राजनीतिक रूपले तहबाट गरेका कुराहरू हुन्छन्, महासचिवको हैसियतले संघीय संसदका विषयहरू हुन्छन्, सचिवालयको विषयहरू हुन्छन्। यहाँ महाशाखा र यो एउटा युनिटले गरेको गल्ती मेरो जिम्मा हो। कार्यक्रममा राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले संघीय संसद सचिवालयका कर्मचारीको वृद्धि विकास गर्न र सेवालाई अझ प्रभावकारी बनाउन आफूले पहल गर्ने बताए। संघीय संसद दिवसका अवसरमा गरिएको सप्ताहव्यापी कार्यक्रममा रक्तदान सहित उत्कृष्ट कर्मचारीलाई पुरस्कार प्रदान र सम्मान गरिएको थियो। चोलेन्द्र शमशेर जबराको कार्यकालभर नै न्यायपालिका भ्रष्टाचार बिचौलियाको चलखेल जस्ता विवादमा परिरह्यो। उनी निलम्बित अवस्थामा निवृत्त भएसँगै अब न्यायपालिका सुधार होला त भन्ने चासो सर्वत्र छ। अहिले कायम मुकायम प्रधान न्यायाधीशको रूपमा हरिकृष्ण कार्की नेतृत्वमा आएका छन्। न्यायपालिका भित्रका विकृति, विसङ्गति, भ्रष्टाचार एवं बिचौलिया रोकथामका लागि आफैले यसअघि बुझाएको प्रतिवेदन कार्यान्वयनको अभिभार अब कार्कीकै काँधमा आएको छ। न्यायपालिका सुधारका सम्बन्धमा गठित हरिकृष्ण कार्की नेतृत्वको समितिले 2078 साउन 14 मा तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई 234 पृष्ठको प्रतिवेदन बुझाएको थियो। जबरापछि न्यायपालिकाको नेतृत्व कार्कीले नै गर्दैछन्। अब आफैले तयार पारेको न्यायपालिका भित्रका विकृति विसङ्गति हटाउने प्रतिवेदन कार्यान्वयनको जिम्मेवारी कार्कीकै काँधमा आएको छ। एक त न्यायपालिकाको समस्या मात्रै होइन, न्यायाधीशको समस्या मात्रै होइन, त्यो बारसँग पनि जोडिएको छ। त्यो बिचौलियाका कुराहरू पनि छन्। अनि विभिन्न यो राजनीतिक रूपले जुन हस्तक्षेप हुने सम्भावनाहरू छन् ती कुराहरू पनि छन्। कर्मचारीसँग सम्बन्धित कुराहरू पनि छन्। अब यी सारा कुरालाई एकजना प्रधान न्यायाधीशले म सब गरिदिन्छु भन्ने जतिसुकै अठोट गरोस्, उहाँको पालामा राम्रै होला भनेर मैले पनि विश्वास त लिएको छु, तर कुरा के छ कि त्यसले गर्न सक्दैन। कार्की समितिले प्रतिवेदनमा न्यायाधीश सिफारिसदेखि नै विकृतिको सुरुवात हुने भन्दै त्यसमा पनि प्रधान न्यायाधीशलाई साङ्केतिक रूपमा जिम्मेवार ठहर्याएको छ। त्यसैले न्यायपालिकामा हुने भ्रष्टाचार अन्त्य गर्न न्यायाधीश नियुक्तिमै सुधार गर्नुपर्ने र कर्मचारी, न्यायाधीश र कतिपय कानुन व्यवसायी नै बिचौलियाको मुख्य भूमिकामा रहेकाले तिनलाई सेवाबाट हटाउनु पर्नेमा प्रतिवेदनले जोड दिएको छ। यस्ता विकृति क्रमिक रूपमा हटाएर न्यायपालिकाको छवि सुधार गर्ने चुनौती कार्की समक्ष छ। उही मेसिनरी छ, चाहे त्यो न्यायालयमा होस् चाहे मैले भनेका अन्य ठाउँहरूमा होस्, मेसिनरी पुरानै छ, काम गर्ने पद्धति पुरानै छ होइन। अनि त्यसपछि कोअपरेसन छैन नि, कोअपरेसन छैन। मान्य न्यायाधीशहरूको जुन अवस्था छ, मान्य न्यायाधीशहरूको बिचमा पनि कम्तीमा पनि न्यायिक कार्यमा एकरूपता हुने गरी उहाँहरूको बिचमा कोअर्डिनेसन हुन जरुरी छ होइन। त्यो पनि उहाँको लागि चुनौती नै हो। केपी शर्मा ओली नेतृत्वको सरकारका महान्यायाधिवक्ता थिए भने 2070 देखि 2072 सम्म नेपाल बार एसोसिएसनका अध्यक्ष भए। प्रधान न्यायाधीशको कार्यभार सम्हालेपछि कार्की आगामी भदौसम्म पदमा रहनेछन्। उनले स्वतन्त्र न्यायपालिकाको थिति बसाल्न कस्तो भूमिका निर्वाह गर्नेछन् हेर्न बाँकी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। नेपाल प्रहरीमा उमेर हदकी सेवा अवधि बारम्बार चर्चामा आउने विषय हो यो। प्रहरी नेतृत्वकै कारण सुरु हुने यो खेलमा हरेक सरकार सहभागी हुन्छन्। नेतृत्वमा बसिरहन चाहने प्रहरी अधिकारी र आफू अनुकूल चलाइरहन चाहने राजनैतिक नेतृत्वका कारण प्रहरी सङ्गठन नै गिजोलिएको छ। यसमा सबैभन्दा बढी मुछिएका छन् प्रधानमन्त्री शेरबहादुर देउवा। हालको नियमावली संशोधन नहुने हो भने प्रहरी महानिरीक्षक धीरज प्रताप सिंह सहित उनीसँगै भर्ती भएका प्रहरी अधिकारीहरूले 30 वर्ष सेवा अवधिका कारण आगामी चैतमा अवकाश पाउँछन्। अवकाशबाट जोगिन आइजिपी सिंह सहितका अधिकारीहरूले नियमावली संशोधनका लागि राजनीतिक नेतृत्वलाई दबाब दिइरहेका छन्। 2048 सालमै सुरु भएको उमेरहद र सेवा अवधि परिवर्तनको खेल अहिले फेरि चलेको छ। आफू निकटलाई प्रहरी महानिरीक्षक बनाउने स्वार्थ अनुसार प्रहरीमा उमेरहद र सेवाहदको चलखेल चलिरहेको हो। 2049 मा तत्कालीन गृहमन्त्री शेरबहादुर देउवाले त्यस बेलाका आइजिपी रत्न शमशेर राणालाई
30 वर्ष सेवा अवधिको अङ्कुश लगाएर मोतीलाल बोहरालाई आइजिपी बनाएपछि यो खेलको सुरुवात भएको हो। 2052 सालमा सेवा अवधिलाई फेरि 32 वर्ष बनाइयो। 2062-63 को आन्दोलनपछि ओम विक्रम राणालाई आइजिपी बनाउन फेरि 30 वर्षे प्रावधान ल्याइयो। आइजिपीका दावेदार राजेन्द्र बहादुर सिंह अनिवार्य अवकाशमा परेपछि राणालाई बाटो खुल्यो। आइजिपीको उमेरत 58 वर्ष र पदावधि 4 वर्ष रहे पनि 30 वर्ष सेवा अवधिकै कारण उनीहरूले अवकाश पाउने गरेका छन्। ऐन नबनाई निमावलीबाटै प्रहरी सञ्चालन गर्दा पटक पटक यो विवाद दोहोरिने गरेको हो। व्यक्तिलाई हेरेर होइन र सरकारले आफ्नो फाइदालाई हेर्ने होइन, राष्ट्रको हित र सङ्गठनको भलाइको लागि जे राम्रो त्यो गर्नुपर्छ र एकरूपता हुनु पर्यो। जब नेपाल आर्मीमा लागु छैन, निजामतीमा लागु छैन, पुलिसमै किन लागु हुने त? एउटै नियम त गर्नु पर्यो नि। सधैँ पुलिस मात्रै पीडित त हुनु भएन। मोतीलाल बोहरा बाहेक कुनै पनि प्रहरी महानिरीक्षकले 4 वर्षे कार्यकाल पुरा गर्न सकेका छैनन्। व्यक्तिलाई नै केन्द्रमा राखेर गृह मन्त्रालयले नेपाल प्रहरीमा अनिवार्य अवकाशको 30 वर्षे उमेरत सेवा अवधि र पदावधि संशोधनका लागि गृह कार्य थालेको छ। अहिलेको आइजिपीको लागि मात्र यो व्यवस्था हुन लाग्यो भन्ने चाहिँ तर्क अर्थ राख्दछ, जुन अन्यथा होइन। त्यसो भएको हुनाले यसका विकल्पहरू सोचिनुपर्छ र प्रमोसनको मुखमा पुगेकोलाई पनि मर्का नपर्ने गरी उनीहरूको मनस्थिति बनिसक्ने समयावधि दिनुपर्छ। सङ्घीयता लागू भएको 5 वर्ष बितिसक्दा पनि सङ्घीय प्रहरी ऐन बन्न सकेको छैन। नेपाल प्रहरी अहिले पनि 2012 सालको ऐन बमोजिम चलेको छ। राजनीतिक नेतृत्वले निमावली संशोधन गरेर विभिन्न पद थप्ने, घटाउने र बढाउने परपञ्च भने दोहोर्याइरहन्छ। ऐन नै बनाएर व्यवस्थित गर्ने कुरामा भने कसैको ध्यान गएको देखिँदैन। राजनीतिक नेतृत्व प्रहरीमा हस्तक्षेप गरिरहन चाहन्छ। प्रहरी सङ्गठनलाई सक्षम र व्यावसायिक बनाउने भन्दा पनि आफू अनुकूल व्यक्तिलाई महानिरीक्षक बनाउनकै लागि निमावली संशोधन गर्न खोजेको देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र विकास जोशीका साथ प्रकाश बम, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, महँगीको अनुपातमा श्रमिकको ज्याला किन नबढेको होला? ए अनुदार रोजगारदाता, बी कमजोर अर्थतन्त्रको परिणाम र सी उदासीन सरकार। जनमतको अन्तिम परिणाम यस्तो छ, ए अनुदार रोजगारदातामा 27%, बी कमजोर अर्थतन्त्रको परिणाममा 31% र सी उदासीन सरकारमा 42% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमतमा आज हाम्रो प्रश्न छ, प्रहरीमा सेवा अवधिको विवाद किन स्थायी रूपमा समाधान नगरिएको होला? ए राजनीतिक स्वार्थ, बी दीर्घकालीन योजनाको अभाव र सी सङ्गठनभित्रको गुटबन्दी। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सांसद पद खारेजीको माग गर्दै सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको छ। लामिछानेको नागरिकता खारेजीको माग गर्दै युवराज पौडेलले रिट दायर गरेका हुन्। रिटमा निर्वाचन आयोग सहित 5 जनालाई विपक्षी बनाइएको छ। रिटमा मुद्दाको किनारा नलाग्दासम्म उनलाई प्रतिनिधि सभा प्रवेशमा रोक लगाउन माग गरिएको छ। लामिछानेले चितवन 2बाट प्रतिनिधि सभा सदस्यको निर्वाचन जितेका छन्। सर्वोच्च अदालतका प्रवक्ता विमल पौडेलका अनुसार रिटमा लामिछानेलाई पार्टी सभापतिबाट समेत हटाउन माग गरिएको छ। रिटमाथि सुनवाईको लागि पुस 6 गते संवैधानिक इजलासमा पेशी तोकिएको छ। नेपाली काङ्ग्रेसबाट टिकट नपाएर सर्लाहीमा विद्रोही उम्मेदवार बनेका अमरेश कुमार सिंह र नेकपा एमालेबाट बागी उम्मेदवारी दिएर जितेका प्रभु शाहले नयाँ पार्टी बनाउने बारे छलफल सुरु गरेका छन्। त्यस्तै सर्लाही 2बाट पराजित राजेन्द्र महतोले पनि पुरानै सद्भावना पार्टी बिउत्याउने बारे नजिकका नेता कार्यकर्तासँग परामर्श थालेका छन्। पार्टीमा विद्रोह गर्दै स्वतन्त्र उम्मेदवारी दिएर चुनाव जितेका नेताहरू अमरेश कुमार सिंह र प्रभु शाहले नयाँ पार्टी निर्माणबारे छलफल थालेका छन्। नेपाली काङ्ग्रेसबाट टिकट नपाएपछि स्वतन्त्र
उम्मेदवारी दिएका सिंहले यसपटक सर्लाही 2बाट चुनाव जितेका हुन्। उनले 2074मा पनि यही क्षेत्रबाट काङ्ग्रेसको टिकटबाट चुनाव जितेका थिए। उनी फेरि काङ्ग्रेस नफर्किने भन्दै नयाँ पार्टीका लागि छलफल सुरु गरेका हुन्। यस्तै नेकपा एमालेबाट असन्तुष्ट भएर बागी उम्मेदवारी दिएका प्रभु शाहले पनि रौतहट 3बाट चुनाव जितेका थिए। अहिले रौतहटमा रहेका शाह पनि पुरानो पार्टी एमाले या माओवादीमा फर्किने विचारमा छैनन्। दोस्रो तहका नेताहरूलाई समेटेर नयाँ राजनीतिक शक्ति बनाउने उनको मनासय छ। उता लोकतान्त्रिक समाजवादी पार्टीका नेता राजेन्द्र महतोले पनि तत्कालीन सद्भावना पार्टीका सहकर्मीहरूसँग सम्पर्क बनाएका छन्। महतोले आफू सांसद समेत नभएकाले पार्टीमा वर्चस्व समेत घट्ने आकलन गरेर आफ्नै नेतृत्वमा सद्भावना पार्टीलाई बिउताउने बारे छलफल थालेका छन्। लोसपाले थ्रेसहोल्ड समेत कटाउन नसकेको भन्दै पार्टीभित्र असन्तुष्टि बढेको छ। अर्थ र विकास। आयातमा जाने कर्जामा कमी र चर्को ब्याजका कारण उद्यमीले बैंकबाट ऋण नलगेपछि तरलतामा सुधारको सङ्केत देखिएको छ। अहिले तरलतामा देखिएको सुधारले अब कर्जाको ब्याज दरमा पनि कमी आउने राष्ट्र बैंकले जनाएको छ। गत असारमा बैंकहरूले राष्ट्र बैंकसँग 2 खर्ब 47 अर्ब रुपैयाँ सापटी लिएका थिए, जुन तरलतामा सुधार आएसँगै घटेर अहिले 5 अर्बमा सीमित भएको छ। त्यसैगरी 2 हप्ता अघिसम्म बैंकहरूले एक अर्काबाट ऋण लिँदा तिर्नुपर्ने ब्याज दर 8.5% रहेकोमा आज घटेर 6.73 मा सीमित भएको छ। त्यसैगरी सङ्कलन भएको निक्षेपबाट ऋण दिन पाउने सीमा अर्थात् सिडी रेसियो पनि गत वैशाखमा 90 रहेकोमा अहिले घटेर 86 मा आइपुगेको छ। सबैले 0.4%ले उनीहरूले स्प्रेड घटाउनु पर्ने छ। यसरी स्प्रेड घटाउँदाखेरि करिब 1% बिन्दुले कर्जाको ब्याज दर घट्न आउँछ र यो तरलतामा पनि सुधार हुने नेपाल राष्ट्र बैंकले स्प्रेड सम्बन्धी व्यवस्थामा दिएको निर्देशनका कारण पनि ब्याज दरमा केही सहजता आउन सक्छ। तर मुख्य कुरो फेरि ब्याज दर स्थायित्व चाहिँ हो। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको भाव घट्दा र आयातमा गरेको कडाइका कारण तरलतामा सुधार आएको हो। तर सरकारले हालै खोलेको आयात प्रतिबन्धपछि भने फेरि आयातका लागि कर्जाको माग बढ्ने र ब्याजदरमा चाप पर्ने त होइन भन्ने आशंका पनि कायमै छ। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। साबिक विजेता फ्रान्स र अफ्रिकी मुलुक मोरक्को कतार विश्वकपको फाइनल प्रवेशका लागि भिड्दैछन्। यो खेल नेपाली समयअनुसार रातिको 1:15 बजे अल्भायत रङ्गशालामा हुनेछ। विश्व फुटबलका उत्कृष्ट मिडफिल्डर लुका मोड्रिच अब कतार विश्वकप अन्तर्गतका खेलमा मैदान देखिने छैनन्। 2 पटकको च्याम्पियन अर्जेन्टिनासँग सेमिफाइनलमा पराजित भएपछि साबिक उपविजेता क्रोएसिया विश्वकपबाट बाहिरियो। यो पराजयले उपाधि उचाल्ने सपना बुनेको क्रोएसियाको उपाधि यात्रामा ब्रेक मात्र लागेको छैन, क्रोएसियालाई विश्व फुटबलको पावर हाउसका रूपमा स्थापित गराएका 37 वर्षीय मोड्रिचको सुन्दर अध्यायको पनि अन्त्य भएको छ। खेलको समाचार अहिलेलाई यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।